नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र नवीनजीले। यहाँहरूले यो कार्यक्रम बिहान 7:30 देखि 8:30सम्म दिनेश FM 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ। र यस कार्यक्रममा हामी दिनौँ विभिन्न विषयमा प्रश्न गर्ने गर्छौँ र ती प्रश्नहरूको जवाब सार्वजनिक रूपमा खोज्ने प्रयास गर्छौँ। त्यसैको निरन्तरता स्वरूप आज मैले त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजी विभागका प्राध्यापक डाक्टर प्रकाश घिमिरेसँग कुराकानी गर्नेछौँ। त्यसपछि कैलाली जिल्लाका डिएसपी प्रतीक विष्ट, लम्की चुहा नगरपालिकाका उपमेयर टीका थापासँग कुराकानी गर्नेछौँ। योभन्दा अगाडि मैले एउटा प्रसङ्ग जोड्नुपर्ने हुन्छ यहाँहरूलाई। लम्की चुहाको क्वारेन्टिनमा वडा नम्बर 1 को क्वारेन्टिनमा सामूहिक बलात्कारको शिकार भएकी छिन् 31 वर्षीय महिला। क्वारेन्टिनहरू कोरोना संक्रमणको ब्रिडिङ हाउस, कन्सन्ट्रेसन क्याम्प जस्तो भइराखेको अवस्था छ। त्यसमाथि झन् बलात्कारको शिकार हुनुपर्ने अवस्था पनि क्वारेन्टिनमै आउन लागेको छ। यसमा सम्बन्धित निकाय चुकेको देखिन्छ। यस्तो हुनु हुँदैन थियो। क्वारेन्टिनमा बस्नुपर्ने एउटा पीडा छ, त्यसमाथि अर्को बलात्कार अथवा हिंसाको शिकार हुनु पर्यो भने योभन्दा दर्दनाक र योभन्दा सर्वनाक कुरा के हुन्छ हाम्रा लागि। तसर्थ यस विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। क्वारेन्टिनमै सङ्क्रमण फैलिँदो छ, त्यही माथि बलात्कारजन्य घटनाहरू पनि हुनुले समाजको शिर निहुरेको अवस्था छ। राष्ट्रको शिर निहुरिन्छ। यसले मानव सभ्यता माथि नै यो एउटा चाहिँ कलङ्कका रूपमा यस्ता गतिविधिहरू हुनु हुँदैन र यी गतिविधिहरू रोक्नको लागि पर्याप्त प्रयासहरू गर्नुपर्ने हुन्छ। यस विषयमा पनि मैले आज कुराकानी गर्नेछु। त्योभन्दा अगाडि कोरोना सङ्क्रमण वृद्धि भइराखेको छ। यो विज्ञहरूले सङ्क्रमणको 3-4 महिनापछि यसले चाहिँ आक्रामक रूप लिन्छ भनिराखेको अवस्था छ। सरकार पक्ष सुरुदेखि नै चुकेको हो। अब प्रत्येक व्यक्तिले आफू कसरी सुरक्षित रहने भनेर अब चाहिँ गम्भीर रूपले सोच्नुपर्ने अवस्था आएको छ। आदरणीय श्रोता, भारतबाट फर्किएका 93% नागरिकमा कोरोना सङ्क्रमण देखिएको छ। सुदूरपश्चिमको हकमा कुरा गर्ने हो भने र यसपछि समुदायमा केही चाहिँ अहिले 3 सुरक्षाकर्मी, 4 स्वास्थ्यकर्मी र 2 जना सवारी चालकमा पनि सङ्क्रमण देखा परेको छ। सुदूरपश्चिमको कुरा गर्दाखेरि सुदूरपश्चिममा 259 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र यी सङ्क्रमित मध्ये 2 जनाको मृत्यु भएको छ। 26 जना निको भएर घर फर्किसकेको स्वास्थ्य निर्देशनालय दिपालले जानकारी दिएको छ। मैले कोरोना सङ्क्रमणकै कुरा विषयवस्तु र परीक्षणका सन्दर्भमा कुराकानी गर्नेछु। त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजी विभागका प्राध्यापक डाक्टर प्रकाश घिमिरे हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर। नमस्कार अवस्थीजी। हजुर, आराम हुनुहुन्छ सर? एकदम ठीक छ अवस्थीजी। हजुर हजुर, अब यो कोरोना भाइरस के हो? श्रोताहरू सबैलाई आरामै होला। हजुर हजुर, हामी पनि सन्चै छौँ। अब कोरोना चाहिँ यो कुन स्टेजमा प्रवेश गर्यो, अब सङ्क्रमण चाहिँ केही दिन यतादेखि चाहिँ वृद्धि भइराखेको अवस्था छ। कोरोना भाइरस के हो भन्ने कुरा पनि धेरै जानकारी हाम्रा श्रोताहरू अब सबैले थाहा पाएको कुरा। यसमा पनि म चाहिँ सरलाई प्रश्न गर्न चाहन्न अनि बच्ने कसरी भन्ने हात धुने कुराहरूमा पनि म जान चाहन्न सर। मैले परीक्षणका कुराहरू सँग चाहिँ सम्बन्धित र यो अब चाहिँ कस्तो स्टेज आइपुगेको छ नेपालको सन्दर्भमा भनेर मैले कुराकानी गर्नेछु सरसँग। र सरसँग सुरुमै मैले प्रश्न गरेँ, कोरोना भाइरस परीक्षण गर्ने जनशक्ति अभावमा मेसिन किट भएर पनि दैनिक 9000 नमुना थन्किने अवस्थामा छ। जनशक्ति नबढाएसम्म टेस्टको दर बढाउन सकिँदैन भन्ने कुरा डाक्टर रुणा झाले भन्नुभएको छ। के प्रयोगशालामा काम गर्ने जनशक्ति अभाव छ नेपालमा सर? बजारमै नभएको हो? धन्यवाद नारायणजी। हजुर, प्रयोगशालामा काम गर्ने स्पेसिफिक विशेषतया प्रविधिसँग ज्ञाता मान्छे चाहिन्छ। ती माइक्रोबायोलोजिस्ट, बायोटेक्नोलोजिस्ट, बायोकेमिस्टहरू हुन्। हजुर हजुर, ती जनशक्ति त्रिभुवन विश्वविद्यालयले विगतको लगभग 30 वर्षदेखि यहाँ प्रोडक्सन गरिराखेको छ। संसारका विभिन्न ठाउँमा त्रिभुवन विश्वविद्यालयबाट प्रोडक्सन भएका एमएससी माइक्रोबायोलोजीका जनशक्तिहरू विभिन्न ठाउँमा डायग्नोसिस, भ्याक्सिन प्रोडक्सन र अन्य रिसर्च कार्यमा संलग्न छन्। तर दुःखद कुरा हाम्रो यहाँ चाहिँ स्वास्थ्य व्यवसायी परिषदले लाइसेन्स नदिएर सिन्डिकेट गरेर उहाँहरूलाई काममा राख्न सकेको छैन। डाक्टर रुना र एनपिएचएलले
केही पहल गर्नुभएको हो, तर उहाँहरूलाई पनि बिचैमा रोकिएको अवस्था छ। यो एकदमै दुःखद अवस्था छ। देशमै म्यान पावर छन्, यही म्यान पावरलाई चाहिँ देशमा युज गर्न सकिरहेको छैन। यो सरकारको कोअर्डिनेसनको ठुलो कमजोरी छ। 5000 को हाराहारीमा यो चाहिँ अब दक्ष जनशक्ति छ, 500 त तुरुन्तै उपलब्ध छ भनेर चाहिँ भनिआएको छ। यसमा चाहिँ यो लाइसेन्स नपाउनुको पछाडि जुन चाहिँ त्रिभुवन विश्वविद्यालयले उत्पादन गर्ने जनशक्ति जुन छ त्यो चाहिँ दक्ष नभएर हो, अथवा कानुनी अथवा अन्य झमेलाहरू अथवा अन्य चाहिँ अब त्यो इन्ट्रेस्ट भएर चाहिँ त्यसको शिकार विद्यार्थीहरू परिराखेको अवस्था हो सर? नारायणजी, यो यसमा विशेष गरी क्वालिफाइड मान्छे संसारभरि प्रयोगमा छन्। यहाँ पनि केही व्यक्तिहरूले काम गरिराखेका छन्। क्वालिफाइड हुने कुरामा कुनै क्वेसन कुरा होइन, कुनै कानुनी झन्झट होइन। 2067 सालमा काउन्सिलले केही त्यो बेलासम्म मेडिकल माइक्रोबायोलोजीमा काम गरेका करिबन 200 मान्छेलाई लाइसेन्स प्रदान गरेर काम सुरु गरेको थियो। तर बिचमा केही व्यक्तिहरूको निड ग्रुपको स्वार्थले गर्दाखेरि यो चाहिँ फेरि कन्टिन्यू हुन सकेका छैन। मैले थाहा पाएसम्म फेरि अदालतले निर्णय गरिसकेको छ र हाम्रा मान्छेहरू फेरि जानेछन्। आज पनि सम्माननीय सर्वोच्च अदालतमा एउटा तत्सम्बन्धी नै मुद्दा छ र सुनवाई छ भन्ने मैले सुनेको छु। अदालतले यसमा अझ बाटो खोलिदिनेछ भन्ने आशा गरेको छु। केही व्यक्तिको इन्ट्रेस्टको शिकार अब सम्पूर्ण नागरिकले हुनुपर्ने यो विडम्बनालाई चिर्नको लागि सरकारले अग्रसरता देखाउनुपर्छ। सम्बन्धित निकायको यसमा ध्यान जानु जरुरी चाहिँ हुन्छ। यसमा तपाईँहरूले पनि पहल गर्नुपर्ने हुन्छ सर। अनि पछि मैले अर्को प्रश्न यहाँलाई चाहिँ गर्न चाहे, भर्खरै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले निजी प्रयोगशालालाई पनि कोरोना परीक्षण गर्न दिइने जानकारी गराएका छन् र समाचार माध्यमबाट त्यसको पुष्टि पनि भएको छ, जसको खर्च सरकारले नै बेहोर्ने भनेका छन्। तर त्रिभुवन विश्वविद्यालयको माइक्रोलोजी विभाग र बायोकेमिस्ट्री मलाई लाग्छ विभागमा सुविधा सम्पन्न प्रयोगशाला र दक्ष जनशक्ति छ। किन ट्यु र सरकारले यो कुरालाई उपेक्षा गरेका हुन्? सरकारले उपेक्षा गरेको हो अथवा ट्युले तपाईँहरूले नचाहनु भएको, तपाईँहरूको प्रयोगशाला छ, दक्ष जनशक्ति छ, परीक्षण गर्ने अवस्था हुँदाहुँदै पनि परीक्षण चाहिँ हुन किन नसकिराखेको होला सर? धन्यवाद अवस्थीजी। कोरोना सुरु भएको केही हप्ता पछाडि लगभग मार्चमा जस्तो मलाई लाग्छ नेप्लिज सोसाइटी फर माइक्रोबायोलोजीले अनि बायोटेक्नोलोजी विभागले दुईटैले स्वास्थ्य मन्त्रालयमा हामीसँग अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले हामीसँग मेसिन छ, हामीसँग ट्रेन ह्युमन रिसोर्सेस छ, हामी युज गर्न सक्छौँ, सरकारले चाहेको खण्डमा युज गरोस् भनेर हामीले जानकारी गराएका हौँ, लिखित जानकारी गराएका हौँ। त्यसका बावजुद पनि केही महिनासम्म त्यो प्रयोगमा आएन र यो बिचमा कर्णाली प्रदेश सरकारले त्रिभुवन विश्वविद्यालयलाई अनुरोध गरेपछि माइक्रोबायोलोजी केन्द्रीय विभागको रियल टाइम पिसिआर सुर्खेतमा कर्णाली प्रदेशमा गएर त्यहाँ चाहिँ हाम्रो फ्याकल्टीहरूले ट्रेनिङ गरेर त्यो सञ्चालनमा छ र कर्णाली प्रदेशमा त्यही पिसिआर अनुसार हाम्रो डायग्नोसिस भइरहेको छ। हाम्रै विभागका मान्छेहरू गएर फ्याकल्टिज र स्टुडेन्ट गएर जनकपुरमा पनि अहिले सञ्चालनमा आइराखेको छ। यो नगरेको होइन, तर विश्वविद्यालयका विभिन्न विश्वविद्यालयका विभिन्न विभागमा भएको मेसिनहरू र त्यहाँका ट्रेन म्यान पावर युज गर्ने भन्दा सरकारको नीति नयाँ किन्ने र नयाँ मान्छेलाई बाहिरबाट यो प्राइभेट सेक्टरमा दिने जस्तो सजिलो यो भनौँ न टेन्डर गर्ने जस्तो प्रक्रियामा जाने नीति देखिन्छ। भनेपछि सर त्रिभुवन विश्वविद्यालयमा पनि प्रयोगशाला छन्, अन्य विश्वविद्यालयहरूमा पनि प्रयोगशाला रहेको छ। ती प्रयोगशालाहरू प्रयोगमा यो अवधिमा कोरोना परीक्षण गर्नको लागि नल्याउनुमा सरकारको कमजोरी छ। एकदमै सही कुरा। यो चाहिँ तपाईँ WHO को विज्ञ पनि हुनुहुन्छ सर, होइन? यो विज्ञहरूले चाहिँ कोरोना संक्रमणको दोस्रो लहर निकै खतरनाक हुने बताएका छन्। नेपालमा पनि पछिल्लो केही दिन यता संक्रमणको दर चाहिँ निकै बढेको चाहिँ छ। ग्राफ अब चाहिँ घटेर चाहिँ नयाँ संक्रमित देखा पर्दैन कि हरेक दिन बढेर नै आइराखेको छ त्यो फिगर हेर्दाखेरि।
यो हेर्दाखेरि अब सङ्क्रमण भारतबाटै आएका, मैले सुदूरपश्चिमको प्रसङ्ग पनि यहाँलाई चाहिँ जानकारी गराउन खोजेँ। 1,16,000 यो चाहिँ यो बिचमा लकडाउन पछिको अवधिमा सुदूरपश्चिम भित्रिएको भारतबाट जुन तथ्याङ्क छ त्यसमा 93% नागरिकहरू सङ्क्रमित जो हुनुभएको छ भारतबाट आउनुभएको छ। 259 जनामा त्यसको 93% सुदूरपश्चिमका जनता भारतबाट आएका छन्। 2 जनाको निधन पनि भएको छ। 26 जना निको भएर घर फर्केको अवस्थामा यो चाहिँ सङ्क्रमण चाहिँ कुन स्टेजमा कुन चरणमा प्रवेश गर्यो र आगामी दिनहरू कस्ता हुन्छन् भन्ने चाहिँ आकलन गर्न सकिने अवस्था छ सर। देशैभरिको कुरा गर्दाखेरि पनि यो कुरा चाहिँ भन्न सकिने। नारायणजी, अहिलेको अवस्था हेर्दाखेरि सुरुमै सरकारले अलिकति बढी लचकता देखाएको कारणले त्यसको परिणति भोगिरहेको अवस्था देख्छु र आगामी दिनमा पनि यसलाई चाहिँ साइन्टिफिक उसमा परिणत गरेन भने अझ बढी भयावह हुने स्थिति देखिन्छ। त्यसको ज्वलन्त उदाहरण के हो भने सुरुमा क्वारेन्टाइन WHO को क्राइटेरिया अनुसार क्वारेन्टाइन बनाउँदाखेरि हरेक व्यक्तिलाई सकेसम्म छुट्टै कोठा र छुट्टै टोयलेट बाथरुम प्रयोग गर्न उपयुक्त हुन्छ भनेको थियो। त्यो हुन सकेन। मानिलिउँ त्यो देशको अवस्थाले हामीसँग त्यस्तो थिएन भने त्यो क्वारेन्टाइनमा त्यहाँ राख्नुभन्दा बोर्डरमा आएका हाम्रा दाजुभाइ दिदीबहिनीको स्याम्पल लिएर, जसरी पहिला मलेरिया इराडिकेसनको टाइममा हुन्थ्यो, स्याम्पल लिएर घरमा सेल्फ आइसोलेसनमा बस भनेर पठाइदिएको भए क्वारेन्टाइनमा बसेर एउटा इन्फेक्टेड मान्छेले अरू नन इन्फेक्टेड मान्छेलाई सार्दैन थिए, जसको कारणले 20 मध्ये 1 मात्र इन्फेक्टेड हुन्थ्यो, 19 फ्री हुन्थे, घर जान्थे। स्वास्थ्य संस्थामा त्यो बर्डन आउँदैन थियो। त्यो गर्न सुरुमा सकिएन। क्वारेन्टाइन बनाउने, स्कुलमा राख्ने, कलेजमा राख्ने, केमा राख्ने भयो, तर अब सबै एउटा 20 बाई 20 को कोठामा 20 जना सुताउने भएपछि के हुन्छ भने सर्ने भयो। यो सर्यो। त्यसपछि अर्को के भयो भन्दाखेरि जुन टेस्ट तपाईहरूले धेरैले देख्नु भएको छ RDT, यो RDT डायग्नोस्टिक टेस्ट होइन। अप्रिल महिनामै WHO ले यो डायग्नोस्टिक टेस्ट होइन, यसलाई डायग्नोस्टिक टेस्टमा युज नगर्नु होला, खालि यसलाई चाहिँ सर्भिलेन्स र रिसर्चमा प्रयोग गर्नु होला भने यो टेस्टको आधारमा तपाईँ चाहिँ कोरोना हुनुहुन्न भनेर पठाइयो, जसको कारणले अब RDT गरेर घर पठाएकाहरूमा पुनः चाहिँ PCR गर्दाखेरि सङ्क्रमण देखा परेको छ। सुदूरपश्चिममा पनि यो केसहरू आएको छ। हजुर हो, यो चाहिँ के हो भने RDT सुरुमा गरिनु नै गलती थियो, किनभने RDT ले देखाउने एन्टिबडी 8 दिनभन्दा बढी सङ्क्रमण भएपछि मात्र देखिन्छ। त्यसकारण त्यो RDT को भरमा गलत सन्देश के गयो भने म नेगेटिभ छु भनेर ऊ समुदायमा गयो, समुदायमा धेरै ठाउँमा सङ्क्रमण फैलायो। यो RDT को महत्त्व अझै पनि छोड्न सकेको छैन। सुदूरपश्चिम अथवा देशभरि अन्य ठाउँमा पनि हुनुपर्छ। स्थानीय तहहरूले पनि RDT किन्न नै चाहिँ ताकेता गरेको चाहिँ देखिन्छ। यो यसमा चाहिँ RDT को डायग्नोस्टिक प्रयोग कुनै पनि साइन्टिफिक अवस्थामा छैन। WHO ले 8 अप्रिलमै यसको सूचना निकालेर भनिसकेको छ। केन्द्रीय सरकारले त्यो कुरामा धेरै कुरा परिवर्तन गरिसकेको छ। अब सबै स्तरका सरकारले RDT को प्रयोग चाहिँ सर्भिलेन्स र रिसर्चमा मात्र युज गर्नु पर्यो, व्यक्तिको डायग्नोसिसमा युज गर्नु हुँदैन। हजुर हजुर सर, यो चाहिँ हालका दिनहरूमा सरले भने जस्तै सुरुमै गर्नुपर्ने काम अहिले आएर भएको छ। जस्तो परीक्षण नगरिकनै या रिपोर्ट नआउँदै क्वारेन्टिनमा 14 दिन बसाउने, त्यसपछि घर पठाउने काम भएको छ। यसले घरमा गइसकेका मान्छेहरूमा फेरि सङ्क्रमण देखा परेको छ। सरकारले अघोषित रूपमा कोरोनासँग हार मानेको हो या अन्यत्र पनि यस्तै हुन्छ? जस्तो 14 दिन बसाएर घर पठाउने, त्यसपछि PCR परीक्षण अब यो थन्काउनु पर्ने 900 को हाराहारीमा भन्ने छ। प्रयोगशालाको अभाव छ, प्रयोगशाला छैनन्, जनशक्तिको अभावले गर्दाखेरि पनि फेरि त्यहाँ चाहिँ प्रयोगशालामा काम गर्ने जनशक्ति जो छ त्यसलाई पर्ने दबावका कुरा त फेरि चाहिँ कसैले पनि त्यो जानकारी स्वयं प्रयोगशालामा काम गर्ने बाहेक अरूलाई त्यो कुरा थाहा छैन। यसले पनि प्रभाव पारिराखेको होला नि त्यो परीक्षणका कुराहरूमा। के भन्नुहुन्छ नारायणजी? यस्तो छ नारायणजी, हजुर, WHO ले दिएको क्वारेन्टाइनको गाइडलाइनमा क्वारेन्टाइनमा राख्ने भनेको सम्भावित सङ्क्रमणमा भएका र हुन सक्ने मान्छेलाई अलग अलग राखेर एक अर्कामा सङ्क्रमण नसरोस्, समुदायमा नजाओस् भन्ने
वैज्ञानिक आधार हो। क्लस्टरमा छुट्याएर राख्नुपर्ने हो। क्लस्टरमा पनि सामाजिक दूरी कायम राखेर रेस्पिरेटरी र ह्यान्ड हाइजिन मेन्टेन गरेर है। अब यो हुन नसकेर दुईजना सँगै बस्ने, एउटै मोबाइलमा जवाब दिने, अनि कोठामा पनि एउटा कोठामा 20 जना राख्ने भएपछि एकले अर्कालाई सारिने भयो। नम्बर 1। नम्बर 2 क्वारेन्टाइनबाट निस्किने भने चाहिँ त्यो अवस्थामा रहेर एकले अर्कालाई नसार्ने हुँदाखेरि जो इन्फेक्टेड छ त्यसले 14 दिन 15 दिन पछि निस्कँदाखेरि उसको टेस्ट गरेर, थ्रोट स्वाब टेस्ट गरेर उसलाई उसको शरीरमा भाइरस छैन भनेर मात्र उसलाई त्यहाँ क्वारेन्टाइनबाट रिलिज गर्न मिल्ने यो WHO को गाइडलाइन प्रष्ट छ। जसको कारणले समुदायमा जाँदैन। तर हामी कहाँ के भयो भने वैज्ञानिक आधारहरू भन्दा पनि साइन्स नहेरिकन सेन्टिमेन्ट हेरेर निर्णयहरू भए। फलानालाई घरमा लान्छु, म मेरो मान्छे हो, फलानाको मान्छे, यो ठुलो मान्छे, यो सानो मान्छे, यो आफ्नो मान्छे हो, यो सबै गरेर हामी चाहिँ वैज्ञानिक आधारमा गएनौँ भने समुदायमा संक्रमण लान्छौँ। समुदायमा अहिले पनि म के देख्दैछु भने अहिलेसम्मको संक्रमणको स्थिति हेर्दाखेरि धेरै जस्तो लगभग 79% बाहिरबाट आएका भारतका विभिन्न प्रदेशमा जहाँ संक्रमण टन्नै छ त्यहाँबाट बाँच्नको लागि आफ्नो घर गाउँ आएका दाजुभाइहरूलाई फेरि हामीले भेडा बाख्रा जस्तो राखेर क्वारेन्टाइनमा राखेर अनि त्यसपछि वार एकैचोटि खोर खोलेर पठाए जस्तो गरेपछि सबै ठाउँमा संक्रमण जान्छ। हामीले आउने दाजुभाइलाई पनि के भन्नु पर्यो भने तपाईँमा संक्रमण हुन सक्छ, तर तपाईँको गाउँमा तपाईँ नसार्नुहोस्, तपाईँ यसरी अलग बस्नुहोस् भनेर स्याम्पल लिएर टेस्ट गरेर पठाउन सकियौँ भने अझै पनि समुदायमा गइ नसकेको र अझै पनि सुधार गर्न सकिने प्रशस्त ठाउँहरू छ। भनेपछि अहिलेसम्म जुन चाहिँ संक्रमण केही सुरक्षाकर्मी, केही स्वास्थ्यकर्मी, केही यो एम्बुलेन्स चालकहरूमा देखिने बित्तिकै समुदाय स्तरमै फैलिएको भन्ने अवस्था चाहिँ होइन। सुदूरपश्चिम के अरे यो नेपालकै सन्दर्भको कुरा गर्ने हो भने एक्ज्याक्टली नारायणजी, अहिले पनि समुदायमा जो मान्छेमा अन्डरलाइन कन्डिसन छ, कार्डियक प्रब्लम छ, किडनी प्रब्लम छ, तपाईँको रेस्पिरेटरी प्रब्लम छ, क्यान्सर छ, त्यस्ता मान्छेमा संक्रमण हिजो मात्र मैले एउटा दुईटा सुने, त्योभन्दा अरू चाहिँ संक्रमण देखिएको छैन। त्यो हुनु भनेको यो सार्स कोरोना भाइरस 2 पोजिटिभ हुने र 80-82% कुनै साइन एन्ड सिम्पटम्स नदेखिने भने चाहिँ राम्रो पक्ष हो। त्यो राम्रो पक्षलाई हामीले के गर्न सकेनौँ भने त्यसलाई वैज्ञानिक रूपले प्रयोग गरेर एक अर्कालाई नसार्ने कुरा गर्न सकेनौँ भने समुदायमा रहेका बुढा पुराना जसका दीर्घ रोगी छन् ती रोगीमा गयो भने यसले मृत्युदर असाध्य बढाउँछ। अहिले पनि के गर्न सकिन्छ भने क्वारेन्टाइनलाई राम्रो बनाउने अथवा क्वारेन्टाइन चाहिँ घरमै राख्ने। सर, यो चाहिँ जस्तो कि संक्रमितले समेत होम क्वारेन्टिनमा बस्नुपर्ने अवधारणा अहिले सरकारले अगाडि सारेको छ होइन। यस्तो अवस्थामा हाम्रो देशको अब यो रहनसहन घरको अवस्थाहरू जो चाहिँ क्वारेन्टिनमै अलगै बस्नुपर्ने, अलगै बाथरुम प्रयोग गर्नु, अलगै कोठा नहुने स्थिति छ। यो अवस्थामा त अरू मुलुकको सन्दर्भमा जे कुरा भएको छ त्यसलाई ठ्याक्कै नेपालमा होम क्वारेन्टिनको अवधारणा त्यति प्रयुक्त हुँदैन भन्ने जुन चाहिँ प्रश्न छ, त्यसको औचित्य चाहिँ कतिको त्यो सही छ जस्तो लाग्छ? अब यस्तो छ, होम क्वारेन्टाइनमा संसारभरि प्रयोग भएका छन्। होम क्वारेन्टाइन हामी कहाँ मात्र होइन, संसारभरि प्रयोग भएका छन्। जब स्वास्थ्य संस्था र तपाईँको यो अस्पतालहरूमा आइसोलेसनको बेडहरू कम हुन्छ, जसलाई पहिला बचाउनु पर्ने हुन्छ, जसको क्रोनिक डिजिज हुन्छ, जसको सेकेन्डरी कन्डिसन हुन्छ, ती मान्छेलाई अस्पतालको आवश्यकता बढी हुन्छ। तिनलाई राख्ने सन्दर्भमा अरू इन्फेक्टेड मान्छे जसलाई साइन एन्ड सिम्पटम्स देखिन्न तिनलाई घरमै बस्न भनेको छ। क्वारेन्टाइन मात्र होइन, आइसोलेसन पनि हो। यो अवस्थामा क्वारेन्टाइनमा मेरो चाहिँ पर्सनल सोच हो। अब यो तपाईँको सुदूरपश्चिम सरकारले र अन्य सरकारले पनि सोच्न सक्ने के हो भने हाम्रो नाकामा आएका दाजुभाइ दिदीबहिनीको स्याम्पल लिएर सकिन्छ भने त्यही दिन टेस्ट गरेर बेलुकासम्म उहाँलाई तपाईँ फ्री, तपाईँ दायाँ जानुहोस्, तपाईँ इन्फेक्टेड तपाईँ बायाँ जानुहोस्, तपाईँलाई आइसोलेसनमा, तपाईँलाई चाहिँ घरमा गएर आफै बस्ने
तर कोही समुदायमा अरूसँग सम्पर्कमा नआउने भनेर पठाइदियो। उहाँको श्रीमती बा आमा अथवा वडा अध्यक्षलाई खबर गर्यो तपाईँको गाउँमा यतिजना आउनु भएको छ, यसलाई चाहिँ तपाईँले मोनिटरिङ गर्नुहोला। जसलाई श्वास प्रश्वासको समस्या आउँछ, ज्वरो आउँछ, त्यसलाई मात्र स्वास्थ्य संस्थामा पठाउनु होला। उहाँहरूलाई 15 दिनसम्म अन्त बाहिर ग्रुपमा गाउँमा अरूसँग घुलमिल गर्न नदिनु होला भन्यो भने यो समस्या धेरै कम हुन्छ। यो चाहिँ क्वारेन्टिनमा त बसाएको अवस्था छ, महिनौँ दिन हुँदासम्म पनि यो पिसिआर स्वाब सङ्कलन भएर पनि यो नमुनाको चाहिँ नतिजा नआउने कुराले पनि पीडित भएका छन्। सुदूरपश्चिममा झन्डै 70,000को हाराहारीमा क्वारेन्टिनमा बसिराखेको अवस्था हो सर। र यो चाहिँ कोरोना सङ्क्रमण नभएको व्यक्तिमा पनि कोभिड-19सँग लड्ने क्षमता विकास भएको हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। यसमा चाहिँ वैज्ञानिकहरूले अथवा रिसर्चरहरूले के भनेका छन् सर? नारायणजी यस्तो छ, कुनै पनि संक्रमणको विरुद्ध लड्ने क्षमता भने त्यो विरुद्ध कि त पहिला इन्फेक्सन भएको हुनु पर्यो कि चाहिँ उसले भ्याक्सिन लगाएको हुनु पर्यो। कोरोना भाइरसका 6वटा 7वटा प्रजाति जुन मानिसमा संक्रमणमा रहेका मध्ये पहिला पनि कुनै नेपालमा प्रसारणमा रहेका छन् भने लो लेभलमा इम्युनिटी हुन सक्छ, तर त्यसको अहिलेसम्म कुनै अध्ययन अनुसन्धान यहाँ देखिएको छैन। त्यसकारण हामी चाहिँ सुरक्षित छौँ भनेर भन्ने अवस्था छैन। संसारका कुनै पनि देशमा कोही पनि मान्छे यो अवस्थामा सुरक्षित होइन। आफैले सुरक्षित के रहनु पर्यो भने सामाजिक दूरी, फिजिकल डिस्टेन्सिङ, रेस्पिरेटरी हाइजिन र ह्यान्ड हाइजिन राख्नु पर्यो। एक अर्कालाई नजिकैमा गएर कम्तीमा 1 मिटर भन्दा टाढा बस्नु पर्यो। खोक्ने बेलामा, हाछिउँ गर्ने बेलामा कम्तीमा 2 मिटर पर हुनु पर्यो। कुइनाले छोपेर, रुमालले छोपेर बस्नु पर्यो र घरभन्दा बाहिर निस्किँदा मास्क लगाउनु पर्यो। मास्क भनेको यो तपाईँको सर्जिकल मास्क, N95 मास्क होइन। त्यो मास्कहरू चाहिँ स्वास्थ्य कर्मीहरूले लगाउने हुन्, जसलाई चाहिँ इन्फेक्टेड मान्छे ह्यान्डल गर्नुपर्छ। हजुर हजुर, हामीले अरूले चाहिँ सामान्य मास्क लगाउँदा हुन्छ। अन्तमा सर, हामी कार्यक्रमको अन्तमा छौँ। सरको चाहिँ निर्धारित समय सिद्धिँदैछ, त्यसपछि पनि सरले चाहिँ कता काम छ भन्दै हुनुहुन्थ्यो। अन्तहीन लकडाउन पनि सम्भव छैन र परीक्षण पनि भने जति हुन सकिरहेको छैन। जनशक्ति अभाव, किट अभाव, प्रयोगशाला अभावको समस्या समाधान गर्न तिनै तहको सरकार, सङ्घीय, प्रदेश र स्थानीय तहको भूमिका कस्तो हुनु पर्थ्यो जस्तो लाग्छ यहाँहरूलाई? र नागरिकहरूले अहिलेको जटिल अवस्थामा सरकारलाई कसरी सहयोग गर्न सक्छन् होला? आफैलाई पनि सहयोग गर्न अथवा समुदायलाई, आफूलाई, आफ्नो परिवारलाई सङ्क्रमणबाट जोगाउनको लागि के कस्तो काम गर्नु अति जरुरी देखिन्छ? यो चाहिँ भिटिएमको अभाव पनि छ प्रयोगशालाहरूमा भन्ने कुराहरू आएका छन्। यी समस्या समाधान गर्न त अब सरकारको अग्रसरता महत्त्वपूर्ण नै हुन्छ होला। यसमा अन्तमा चाहिँ सरले यो हाम्रो बहसको कन्क्लुजन चाहिँ के भन्नुहुन्छ? बहसको कन्क्लुजन चाहिँ के हो भने केन्द्रीय स्तरको र प्रदेश स्तरको सरकारले स्वास्थ्य सेवामा जनताको पहुँच, स्वास्थ्य सेवा अविरल राख्नलाई चाहिने ट्रेन्ड ह्युमन रिसोर्सेस इन्क्लुडिङ माइक्रोबायोलोजिस्ट र लजिस्टिक, रेगुलर लजिस्टिक, अनइन्टरप्टेड सप्लाई र विश्वविद्यालयका प्रयोगशालाहरू प्रयोग गर्ने कुराहरूमा पनि सोच्नुपर्ने हुन्छ होला नि। एकदमै त्यो स्वास्थ्य संस्थामा सबै कुराको उपलब्धता एस्योर गर्ने केन्द्रीय र प्रदेश सरकारले त्यसमा विश्वविद्यालयका रिसर्च लेबोरेटरीहरू र रिसर्च साइन्टिस्टहरूलाई पनि प्रयोगमा ल्याउन सक्नु पर्यो। अनि स्थानीय स्तरको पालिकाहरूले क्वारेन्टाइनको क्वालिटी हामी पुर्याउन सकिँदैनौँ भने स्थानीय स्तरमा मान्छेहरूलाई घर घरमा सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्था र सर्भिलेन्स गर्नु पर्यो। कहाँ ज्वरो आएका मान्छे छन्, कहाँ बाहिरबाट आएका मान्छे छन्, कसलाई स्वास्थ्य संस्थाको पहुँचमा लानुपर्छ, त्यो व्यवस्था गर्नु पर्यो। र व्यक्तिले आफूले अरू मान्छेसँग सम्पर्कमा आउँदा कम्तीमा 1 मिटर टाढा बस्नु पर्यो। रेस्पिरेटरी हाइजिन र ह्यान्ड हाइजिन मेन्टेन गर्नु पर्यो। सकेसम्म बाहिर अननेसेसरी घुम्ने न्युमा बाहिर जानु भएन। यति गर्यो भने आफू पनि बचिन्छ, अर्कालाई नि बचाउन सकिन्छ। र यदि कुनै साइन एन्ड सिम्टम्स आयो भने स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्यो। स्वास्थ्य संस्थाले सम्पर्कमा आएका मान्छे सबै कोरोनाले ग्रसित हुँदैनन् भन्ने मान्यताले, तर युनिभर्सल प्रिकसन राखेर उसलाई एक्जामिनेसन र ट्रिटमेन्ट गर्नु पर्यो।
अब सर यो विश्वविद्यालयमा भएका प्रयोगशालाहरू जनशक्तिहरू माइक्रोबायोलोजी मास्टर्स डिग्री गरेका जनशक्तिहरूले काम नपाएको अवस्था छ। न्यूनतम पारिश्रमिकमा पनि हामी काम गर्न तयार छौँ भनिराखेको उहाँहरूको सङ्घर्ष पनि चलिराखेको अवस्था रहेछ। हाम्रा विश्वविद्यालयहरूमा भएका प्रयोगशालाहरू पनि प्रयोगमा आउनको लागि तपाईँहरूको तर्फबाट नि प्रयास होस् यो कामना गर्दछौँ। समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनेशजी। तपाईँ र तपाईँका श्रोताहरू सबैले चाहिँ त्यो फिजिकल डिस्टेन्स मेन्टेन गरेर सबै सुरक्षित रहौँ, अरूलाई नि सुरक्षित राखौँ, देश र जनता सबै बाँचौँ बचाउँ। हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजी विभागका प्राध्यापक डाक्टर प्रकाश घिमिरे। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी छोटो व्यावहारिक विश्राममा जानेछौँ र त्यसपछि लम्की चुहा नगरपालिकाका उपमेयर र कैलाली जिल्लाका डिएसपी प्रवक्ता हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयका उहाँसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि एउटा प्रसङ्ग मैले फेरि चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। सुदूरपश्चिममा 93% सङ्क्रमित भारतबाट फर्किएका नागरिकहरू रहेका छन्। यसमा चाहिँ 93% भन्नाले हाम्रो 259 जनाको 93% सङ्क्रमितहरू भारतबाट आएका छन्, जसमध्ये 2 जना चाहिँ सङ्क्रमितहरू मध्ये 2 जनाको निधन भएको छ। 26 जना निको भएर घर फर्किएको अवस्था रहेको छ सुदूरपश्चिममा। र अझै यो चाहिँ सयौँको सङ्ख्यामा स्वाब सङ्कलन भएर परीक्षण हुन सकिराखेको छैन, किनभने प्रदेशभरि एक मात्रै प्रयोगशाला रहेको छ। प्रयोगशालामा पनि पर्याप्त जनशक्ति नभएको अवस्था छ। थोरै जनशक्तिले उहाँहरूले बढीभन्दा बढी खटिएर काम गर्नुपर्ने अवस्था छ। घरबाट अलग रहेर मतलब घरमै नगएर सम्पर्कमै नगरेर 18 घन्टासम्म एउटै व्यक्तिले काम गर्नुपर्ने अवस्था जुन छ त्यसको अन्त्य गर्नको लागि प्रदेश सरकारले अथवा सरकारी निकायहरूले पहल गर्नुपर्ने चाहिँ देखिन्छ। र अहिलेको चाहिँ कुरा हेर्ने हो भने अहिलेसम्म सुदूरपश्चिमको कुरा गर्ने हो भने 3 जना सुरक्षाकर्मीमा 4 स्वास्थ्यकर्मी, 2 जना सवारी चालक, 1 जना जनप्रतिनिधिमा पनि मलाई लाग्छ उहाँलाई पनि सङ्क्रमण देखा परेको छ। सुदूरपश्चिम घर भई अन्यत्र जिल्लामा रहेकाहरूमा समेत कोरोना सङ्क्रमण देखिएका छ भन्ने कुरा आएको छ। डडेलधुराका 1 कर्मचारी, 1 कैलालीका वडा अध्यक्ष, बाँकी काठमाडौँ, वीरगञ्ज र इटहरीबाट आएका 1-1 जनामा समेत सङ्क्रमण देखिएको छ। सुदूरपश्चिमका जिल्लाहरूको कुराकानी गर्ने हो भने यो चाहिँ नवदुर्गा डडेलधुराको एकै दिनमा धेरै व्यक्तिमा सङ्क्रमण देखा परेको छ। बुढीगङ्गा नगरपालिकामा पनि एकै दिनमा एउटै क्वारेन्टिनमा भएका व्यक्तिहरूमा सङ्क्रमण देखा परेको छ। यसै गरी कञ्चनपुरको लालझाडी गाउँपालिकाको स्वतन्त्र माध्यमिक विद्यालयको क्वारेन्टिनमा बसेका 11 जनामा एकै दिन पुष्टि भएको छ। यसले के देखाउँछ भने क्वारेन्टिनबाट नै सङ्क्रमण फैलिएर राखेको छ। यो सँगसँगै अब त्यति मात्रै होइन, क्वारेन्टिनमा बलात्कार पनि हुन थालेको छ। महिलाको सामूहिक बलात्कार भएको छ र बलात्कार गर्नेमा पनि क्वारेन्टिनमा खटिएका अथवा स्थानीय तहले खटाइएका स्वयंसेवकहरू, स्वास्थ्यकर्मीहरू नै पर्नु यो निकै गम्भीर विषय हो। यसतर्फ स्थानीय तहहरूले, सुरक्षा निकायले सोच्नुपर्ने बेला भएको छ। यी व्यक्तिहरूमाथि कडाभन्दा कडा कारबाही होस् र यो प्रसङ्गमा म कुराकानी गर्नेछु। छोटो व्यापारिक विश्राममा जाउँ, त्यसपछि मैले जिल्ला प्रहरी कार्यालयका डिएसपी प्रतीक विष्टसँग कुराकानी गर्नेछु। लम्की चुहा नगरपालिकाका उपमेयर टिका थापासँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। नागरिक सवालमा अब हामी लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 मा रहेको शहीद स्मृति विद्यालयमा रहेको क्वारेन्टिनमा 31 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको छ। यस विषयमा लम्की चुहा नगरपालिकाका नगर उपप्रमुख टिका थापासँग हामी कुराकानी गर्न गइराखेका छौँ। उपमेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। यो चाहिँ लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 को क्वारेन्टिनमा 31 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको छ र बलात्कार गर्ने व्यक्तिहरू फेरि 1 जना स्वास्थ्यकर्मी, 2 जना स्वयंसेवक मलाई लाग्छ अब ती स्वयंसेवकहरूलाई नगरपालिकाले अथवा वडा कार्यालयले खटाएको हुनुपर्छ। ती व्यक्तिहरूले चाहिँ बलात्कार गर्ने र त्यसको चाहिँ त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ नियुक्ति दिनुपर्नको कारणहरू यो बाध्यता हो अथवा के हो? यो कुन कमजोरीले गर्दाखेरि त्यो चाहिँ घटना घट्यो भन्ने लाग्छ? तपाईँहरूले केही चाहिँ त्यसको तथ्यहरू त केलाउनु भएको होला, के छ? यस्तो छ, त्यही विषयमा हाम्रो मिटिङ छ अहिले। अब वडा कार्यालयमा अब वडाले नै अब हामीले जिम्मा दिएको छौँ, नगरपालिकाले वडाले व्यवस्थापन गर्नुपर्छ भनेर स्कुलका अब प्रहरू अब स्कुलका समितिलाई हामीले अब क्वारेन्टाइन स्कुलकै अब हेड सरहरूलाई हामीले जिम्मा दिएको हो। तर अब म चाहिँ त्यो क्वारेन्टाइनमा अहिलेसम्म गएको पनि छैन। वडा अध्यक्षहरूले व्यवस्थापन गरेर उहाँहरूले अब मान्छेलाई क्वारेन्टाइनमा राख्नुपर्ने एक त बाध्यता हाम्रो
समस्या ठुलो छ। त्यसमाथि पनि अब यसरी स्वयंसेवकलाई यसरी गर्छन् भन्ने तिनीहरूलाई अब अध्यक्षहरूले राख्नुभयो, उहाँले अब यस्तो छ भन्ने मान्छे पहिला त कसरी चिन्न त गाह्रो हुन्छ। त्यस कारणले अब महिलालाई अब ती महिला पनि भर्खरै इन्डिया बेङ्गलोरबाट आफ्नो श्रीमानले छोडेको रहेछ, 2टा छोरा पढाउनुपर्छ भनेर इन्डिया गएर पैसा कमाएर अब घर फर्किँदाखेरि अब उनी क्वारेन्टाइनमा बस्नै पर्ने अहिले बाध्यता भएकोले उनी राति 12-1 बजीसम्म तिनलाई झ्यालबाट ढुङ्गासुङ्गा हान्ने, सताउने, बाहिर निस्के भन्ने यस्तो गरेका छन् तिनीहरूले। त्यसपछि अब उनी अब अति भएर अब उनी आफू बिरामी टाउको दुखेर सुतेको बेला तिनीलाई तनाव गरेपछि किन निक्लिनु पर्यो बाहिर भनेर त्यस्तो भन्दाखेरि अब उनीहरूले जबरजस्ती गरेछन्, तेरो पैसा लिए, तेरो भिडियो बनाएर भिडियो हालिदिन्छु, तेरो सुतेको भिडियो बनाएको छौँ भनेर यो धम्काएछन्। त्यसपछि उनले अब त्यतिखेर उनले नि आवाज गरेर त्यतिखेर अर्को क्वारेन्टाइनको कोठाको मान्छेहरूलाई नजिकै अर्को कोठा, त्यस्तो अर्को कोठामा नि मान्छे भएको, त्यसपछि बाहिर सुरक्षाकर्मीहरूको चाहिँ त्यहाँ सुरक्षाकर्मी प्रहरीहरू चाहिँ नभएको अवस्था हो? नै सुरक्षाकर्मी त उहाँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थिएन। उहाँलाई चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ एकजना महिला पनि हुनुहुन्थ्यो, स्वास्थ्य कर्मी एकजना, अनि अरू तिनी त्यहाँ बस्ने अब ती स्वयंसेवक भनेर राखेका रहेछन्। अब तिनीहरू अब सबै परियार विक यस्तो नाम गरेका रहेछन्। मैले त भर्खरै थाहा पाएँ। सर्जन विक, लक्ष्मण परियार, किशोर परियार 3 जनाले चाहिँ सामूहिक बलात्कार गरेको भन्ने आरोप उहाँले चाहिँ महिलाले लगाउनु भएको छ। उनीहरू त पक्रिसक्यो होला नि, प्रहरीले समातिसक्यो? समातेर अहिले धनगढी अब चलान हुने होला नि। अहिले अब तिनलाई अब कस्तो कारबाही गर्नुपर्छ। महिलामाथि दुर्व्यवहार भएको छ, महिला हो, महिलाले अब अत्याचार सहन अब कतिसम्म सहने हो। त्यस कारणले हामीले महिलाको रूपमा चाहिँ हामीले सशक्त तिनीहरूलाई कारबाही गर्नुपर्छ। अब यहाँ अब राजनीति चलखेल पनि अलिअलि हुने जस्तो छ। अब हामीले चाहिँ अब कसरी चाहिँ हामीले अब तिनलाई अब भर्खर म बिहान त्यहाँ भेटेर पनि आएँ। यो अन्य यो चाहिँ क्वारेन्टिनमा पनि त्यस्ता घटनाहरू अबदेखि नघटुन् भन्ने कुरा पनि पाठ सिक्नुपर्ने हुन्छ होला। दोषीले कानुन अनुरूप चाहिँ कडा दण्ड सजाय प्राप्त गर्नुपर्ने, अनि पीडितको संरक्षण गर्ने कुराहरूमा अब नगरपालिकाले चाहिँ पहल चाल्नुपर्छ होला। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ यस विषयमा? बैठक बस्ने कुराहरू, निर्णय गर्ने कुराहरू त अबका दिनहरूमा क्वारेन्टिनमै थप त्यस्तो चाहिँ हिंसा नहोस् भन्नका लागि पनि केही सतर्कताहरू अपनाउनु पर्छ होला। बैठक बस्नेवाला छ तपाईँहरूको नगरपालिकाको? के हुँदैछ? अहिले भर्खर सुरु हुन लाग्छ, मान्छेहरू कोरम आउँदैछन्, मान्छे आउने क्रम जारी छ। अब हुने भयो, बसिहाल्ने हो। अहिले त्यसबाट हामी छलफल गरेर एउटा निष्कर्ष निकाल्ने हो। अब वडा कार्यालय पनि धेरै तोडफोड भएको छ। वडा कार्यालयको बाहेक पनि वडा कार्यालयका कर्मचारीहरूलाई पनि उहाँहरूले चोटपटक लागेर कोही नेपालगञ्ज, कोही धनगढी पठाइएको छ। अब उहाँहरूलाई एकदमै तनाव भएर उहाँहरूलाई अब सानो बच्चा, 1 वर्षको बच्चा पनि अब घाइते जस्तो अब मार्ने स्थिति देखेको थियो भन्ने कुराहरू आएको छ। म चाहिँ अब सबै कुराहरूको जानकारी अब अहिले भर्खर पाउँदैछु। त्यस कारणले अहिले अब हामी मिटिङमा हामी छलफल गर्छौँ। त्यो जुन तिनीहरूले गरे त्यो दुर्व्यवहार गर्ने मान्छेहरूलाई चाहिँ बलात्कारी भन्ने छ, बलात्कारीहरूलाई चाहिँ एकदमै ठुलो कारबाही गर्नुपर्छ र हामीले पनि अब पीडकहरूलाई चाहिँ हामीले पनि अब न्याय दिनुपर्छ भन्ने कुराहरू छ। अब महिलाहरू पीडितलाई संरक्षण दिने कुराहरू पनि हुन्छ होला। त्यसतर्फ पनि अब तपाईँ व्यक्तिगत रूपले पनि तपाईँले चाहिँ त्यो पहल गर्नुपर्ने हुन्छ, संस्थागत रूपले पनि गर्नुपर्ने हुन्छ। गर्नुहुन्छ? गर्ने अब अहिले अब चाहिँ मिटिङ हुँदैछ। मिटिङबाट हामी के निष्कर्ष आउँछ त्यसपछि हामीले उनलाई कसो गर्ने, के गर्ने, हामीले त्यसपछि कुरा राखेर चाहिँ अब पीडितलाई कसो गर्ने, अब तिनलाई के गर्ने, अब तिनीहरूलाई चाहिँ अब अदालत चलान हुँदैछन्, तिनीहरूलाई पनि कस्तो कारवाही गर्नुपर्ने, विभिन्न आरोप प्रत्यारोप महिलामाथि धेरै भइसक्यो। त्यस कारणले हामी अब फेरि चाहिँ त्यो राजनीति गरेर, राजनीति नै लगाएर मुद्दा कमजोर बनाउन चलखेल गरेर उनीहरूलाई तपाईँहरूले भनौँ राजनीति गर्नेहरूले बचाउने खेल पनि हुन्छन् भन्ने छ। त्यसतर्फ चाहिँ निरन्तर रूपको चाहिँ दबाब, एउटा चाहिँ राजनीति भन्दा पनि यो एउटा मानवीय समस्या हो, यो कलङ्क हो, यो अपराध हो भन्ने किसिमले चाहिँ यसको पहल, सार्थक परिणाम र दोषीले चाहिँ आवश्यक सजाय पाओस् भन्नको लागि तपाईँहरूले निरन्तर रूपमा यो चाहिँ यसको निगरानी गर्नुहुन्छ अबका दिनहरूमा? गर्नुपर्छ। अब क्वारेन्टाइनमा हामीले बाध्यता छ, नराखी पनि नहुने। अब क्वारेन्टाइनै नराखेर होम क्वारेन्टाइन राखिदिनु पर्छ कि जस्तो पनि छ। हामीलाई अहिले समस्या आएको छ। त्यस कारणले होम क्वारेन्टाइन राख्ने कि अब तिनीहरूलाई क्वारेन्टाइनमा राखेपछि अब यस्तो समस्या देखिरहेको छ, यसलाई के व्यवस्था गर्ने भन्ने हामीले अहिले मिटिङमा छलफल हुँदैछ। अहिले हुन्छ, धन्यवाद। हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो लम्कीचुवा नगरपालिकाका उपमेयर टिका थापा। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि कैलाली जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी प्रतीक विष्टसँग म चाहिँ कुराकानी गर्न गइराखेको छु उक्त घटनाकै सन्दर्भमा। हुन त प्रहरीले नियन्त्रणमा लिएको छ भन्ने कुरा चाहिँ
गरिएको छ त्यो सूचना हामीलाई भर्खरै पनि प्राप्त भएको छ र विभिन्न पत्र पत्रिका समाचारहरूबाट पनि त्यो कुरा चाहिँ खुलेको छ। यस विषयमा अब यो चाहिँ सुरक्षा सतर्कताका कुराहरू धेरै हरेक जसो सामुदायिक विद्यालयहरूमा क्वारेन्टिन स्थापना गरेको अवस्था छ। प्रहरी परिचालन गर्नुपर्ने प्रहरीको ड्युटी हरेक क्वारेन्टिनमा राख्न नसकिएको कुरा बताइएको छ। तर अन्य सतर्कताहरू त्यो चाहिँ स्थानीय तहहरूले विभिन्न वडा का विभिन्न राजनीतिक संयन्त्रहरू हुन्छन्, राजनीतिक दलहरू क्रियाशील रहेका हुन्छन्, उनीहरूले पनि यस्ता कुराहरूमाथि ध्यान दिन नसकेको भन्ने तथ्य चाहिँ यो घटनाले पनि उजागर भएको छ। सुदूरपश्चिममा क्वारेन्टिन भित्रै आत्महत्या गर्ने, त्यसपछि सङ्क्रमण त अब चाहिँ क्वारेन्टिन भित्रबाटै नै सल्किराखेको कुराहरू पनि आएको छ। किनभने एउटै क्वारेन्टिनमा दर्जनौं व्यक्तिहरूमा सङ्क्रमण देखा परेको कारणले गर्दाखेरि क्वारेन्टिनमै सङ्क्रमण पनि हुने, आत्महत्या पनि कसैले चाहिँ गर्न विवश हुने किसिमका क्वारेन्टिनहरू बनाइएका छन्। व्यवस्थापकीय पक्ष एकदमै कमजोर चाहिँ रहेको छ। सङ्ख्या अत्यधिक भएर पनि हुन सक्छ। यसका लागि त सरकारले सुरुमै भारतबाट यतिको सङ्ख्यामा आउँछन् तिनीहरूलाई व्यवस्थापन यसरी गर्न सकिन्छ भनेर एउटा चाहिँ प्रारूप, एउटा खाका, एउटा योजना बनाउनु पर्ने हुन्थ्यो, त्यो पनि गर्न सकिराखेको छैन। डिएसपी प्रतीक थापा विष्टले फोन रिसिभ गर्नु भएको छैन। उहाँसँग हामी थप कुराकानी गर्न सक्ने अवस्थामा छैनौँ। 8:08 भएको छ। 8:10 भित्र मैले आफ्नो कार्यक्रम सिद्ध्याउनु पर्ने हुन्छ आदरणीय श्रोता। तसर्थ क्वारेन्टिन व्यवस्थापनका पक्षमा पनि फितलो भएको छ। अर्को कुरा चाहिँ सरकारले सुदूरपश्चिममै पनि यो भेटिएम जुन चाहिँ स्वाब कलेक्सन गर्ने उपकरण हो त्यो नभएर चाहिँ स्वाब सङ्कलन हुन सकिराखेको छैन भन्ने कुरा आएको छ। 88 वटा स्थानीय तहहरूमा हरेक वडाका हरेक सामुदायिक विद्यालयहरूमा सङ्ख्या अत्यधिक रहेको छ क्वारेन्टिनमा बस्ने। उहाँहरूको कसैको स्वाब सङ्कलन भएर पनि हप्तौँसम्म नतिजा नआउन सक्ने अवस्था भनेको एउटै मात्रै प्रयोगशाला हुनु, त्यो प्रयोगशालामा एउटै मसिन हुनु, एउटै मसिनलाई सञ्चालन गर्नको लागि पनि 3-4 जना मात्रै जनशक्ति हुनु, त्यो जनशक्तिले निरन्तर रूपमा चाहिँ काम गरिराख्नुले गर्दाखेरि नि उनीहरूको मनोविज्ञानमा पनि समस्या हुन्छ, स्वास्थ्य समस्या आउन सक्छ भन्नेतर्फ पनि हामीले चाहिँ बुझ्नुपर्ने हो। यो कुरा चाहिँ बुझेको छैन भन्ने कुराहरू पनि आएका छन्। अब सरकारले यो बिचमा प्रयास जारी राखेका छौँ। हामी मसिनहरू खरिद गर्छौँ। डोटी डडेलधुरा र डडेलधुरा अस्पतालमा पनि प्रयोगशाला स्थापना गर्नको लागि कामहरू भइराखेको छ। स्वतःस्फूर्त रूपमा नागरिकहरूले यो चन्दा रकम सङ्कलन गरेर एउटा मसिन खरिद गरेर स्थापना गर्ने भनिराखेको अवस्था छ। र हामीले अब चाहिँ यो सङ्क्रमण अत्यधिक तीव्र गतिमा बढिराखेको अवस्था छ। समुदायमा पनि सल्किन्छ कि भन्ने डर लागेको छ। यो लकडाउन खुकुलो भएको छ। व्यापार व्यवसाय चहल पहल, सरकारी कार्यालयहरू पनि सञ्चालनमा आएको स्थिति छ। यो अवस्थामा हामीले अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, सेनिटाइजर ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले मिची हात धुने कुराहरू, यो चाहिँ भौतिक दूरी कायम गर्ने कुराहरूमा एकदमै ध्यान दिनुपर्ने जरुरी चाहिँ अब देखिएको छ। र अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिक्लनको लागि पनि म अनुरोध गर्दछु यस कार्यक्रमको तर्फबाट यहाँहरू सबैलाई। किनभने समुदायमा गइसकेपछि सङ्क्रमण कसरी आउँछ, हामीले गइसकेपछि मात्रै आउने हो, घरमा आफै सङ्क्रमण अथवा कोरोना भाइरस दगुरेर आउँदैन भनिराखेको परिप्रेक्ष्यमा हामी सबैले आफ्नो सुरक्षा आफै गरौँ। किनभने सरकारले अघोषित रूपमा हात खडा गरिसकेको अवस्था छ र भएका संरचनाहरू, भएका जनशक्तिहरूलाई पनि काम दिन सकिराखेको छैन सरकारले। माइक्रोबायोलोजिस्टहरूले काम नपाएको अवस्था छ। विश्वविद्यालयमा रहेका प्रयोगशालाहरूमा काम दिइएको छैन। यतातर्फ सरकारको ध्यान जाओस् भन्ने अनुरोधका साथ आजको बसाइबाट हामीलाई समय दिनुहुने लम्कीचौहा नगरपालिकाका उपमेयर टिका थापा, डाक्टर प्रकाश घिमिरे लगायत तपाईँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।